हामी तपाईहरुको भविष्य तपाईहरु सँगसँगै हिँडेर तपाईहरुसँगै छलफल गरेर विकासको मोडेल लिएर आउँछौं। तपाईहरुको बाहेक अरु हामी कसैको कुरा पनि सोच्दैनौं। हामी नेपालको झण्डा बोक्ने मान्छे, हामीलाई कुनै पनि पार्टीको झण्डा बोक्नु छैन। केशव स्थापितले बनाउनु भएको मण्डलामा त्यसको विरोध गर्न गइरहनु भएको स्थितिमा उहाँ नै अब स्ट्रक्चरल हेडमा आएपछि नेपालमा महिलाहरूको सुरक्षा कस्तो हुने हो भन्ने कुरामा एक महिलाबाटै प्रश्न आइसकेपछि वैकल्पिक भन्नुस् निर्विकल्प भन्नुस् सबै पार्टीहरूको झण्डा उस्तै छ। कसैलाई हजुरले चाहिँ मेयरलाई चाहिँ के कस्ता कामहरुमा साथ दिनुहुन्छ र कसरी साथ दिनुहुन्छ त? दिनको 11 लाखको पेट्रोल जल्छ महानगरपालिकाले। अब तपाईले सोध्नुस् न त 11 लाखको पेट्रोल जलाएर तैले के काम गरिस् भने 2 अरब 34 करोड मसलन्दमा खर्च छ। सोध्नुस् न, ट्रान्सपेरेन्सीमा सोध्नुस्, आरटीआई भन्छ नि राइट टु इन्फर्मेसन, त्यसमा सोध्नुस् कि तपाईले मसलन्दमा 2 अरब 34 करोड केमा खर्च गर्नुभयो भनेर। लास्ट इयरको आर्थिक वर्षमा 20 अरबको बजेट छ, त्यसलाई परिचालन गर्न नसकेर अहिलेको मेयरले 8 अरब रुपैयाँ बैंकमा राख्नु भएको छ। 7 अरब रुपैयाँको बेरुजु छ, त्यो केमा खर्च भयो कसैलाई पनि थाहा छैन। यो काठमाडौँबाट चाहिँ हाम्रो स्वतन्त्रबाट चाहिँ एकजना मेयर एकजना उपमेयर हुनुपर्ने हो। अनि बल्ल हामी चाहिँ प्रगतिमा जान्छौँ, माथि जान्छौँ, होइन भने हामी बालुवामा पानी खनाएको जस्तै हुन्छ। मेयर एउटा व्यवस्थापकीय पद हो। दोस्रो के बुझ्नु पर्यो, व्यवस्थापन गर्नलाई व्यवस्थापनभित्र हुने इनपुटहरू पैसा, म्यान पावर, मटेरियल, होइन मेथड, तरिका, भिजन, त्यो सबै भएकोलाई प्रोसेस गरेर निक्लिने आउटपुटलाई चाहिँ नि सम्हाल्न सक्ने मान्छेलाई छान्नु पर्यो। हामी कुनै राजनीतिक कार्यकर्ता होइन, केवल देशको झण्डा र नागरिकलाई मात्र चिन्ने, व्यवस्थापनको गुणस्तरमा काम गर्ने इमानदार अर्को एक आम नागरिक हौँ। सर्वप्रथम सबैजना चकित पर्ने गरी मैले उम्मेदवारी दिएको थिएँ र पहिलो दिनहरूमा सोधिने क्वेसन भनेको कुन पार्टीबाट तपाईँ उम्मेदवार दिँदै हुनुहुन्छ र दोस्रो क्वेसन के तपाईँ नेवार हो, अनि तेस्रो क्वेसन के पैसाको खोलो बगाउने विचार छ। हो, हामीले देखेको राजनीति यस्तै द्वन्द्वहरूमा फसाउने, जात जातिमा विभाजन गर्ने र पैसाको खोलो बगाएर पद किन्ने, यो तीनटा विकृतिलाई हटाउनको लागि हाम्रो उम्मेदवारीलाई यहाँहरूले स्वीकार्नुहुनेछ भन्ने विश्वासका साथ यो तयार गरिएको घोषणापत्र प्रेस विज्ञप्ति म यहाँहरूको अगाडि पढेर सुनाउन चाहन्छु। हामी कुनै राजनीतिक कार्यकर्ता होइन, केवल देशको झण्डा र नागरिकलाई मात्र चिन्ने, व्यवस्थापनको गुणस्तरमा काम गर्ने इमानदार अर्को एक आम नागरिक हौँ। कसैलाई केही तिर्नुपर्ने शर्त राखेर आएको होइन। आम नागरिक बाहेक कसैलाई सुन्नुपर्ने बाध्यता पनि छैन। काठमाडौँको व्यवस्थापन 5 वर्ष हामीलाई दिनुहोस्। यो महानगर बिरामी छ, हामी निको पार्नेछौँ यसलाई र तङ्ग्रिएको स्फूर्ति भरिएको महानगर फिर्ता गर्नेछौँ। हामी पनि तपाईहरू जस्तै राजनीतिक दलका कार्यकर्ताहरूद्वारा वर्षौँदेखि ठगिएका एक महानगरवासी हौँ, शताब्दीौँदेखिको बासिन्दा। हामी यो सहरको सहरवासीको कुरा ठ्याक्कै बुझ्न र अनुभव गर्न सक्छौँ। हामी सामान्य नागरिक जसले हालसम्म कर्ममा विश्वास गर्यो, रोजगारी सृजना गर्यो र सयौं कर्मचारीको परिवारको जीविका चलायो। हामीले धेरै वर्षको लगनले मानव शरीर रोग पहिचान गर्ने सेवा व्यवसायको सञ्जाल निर्माण गरेका छौँ। हामीले हरेक दिन कामहरूले मानिसहरूलाई पत्तै नभई उनीहरूको जीवन छोइरहेको हुन्छ, निदान तथा उपचार भइरहेको हुन्छ। अब हामीले आँटेका छौँ त्यसै गरी काठमाडौँ महानगरको पनि घाउ निको पार्ने, नगरवासीको जीवन सहज गर्ने। विश्वका महान अनुसन्धानमुखी संस्थाहरूका प्रविधिहरू देशमा सहज बनाउने हाम्रो क्षमताले नेपालको स्वास्थ्य प्रविधिले फड्को मारे झैँ अब हामी यो सहरको रोग जरैदेखि उखलेर स्वस्थ, सफा, सुरक्षित र भव्य सहर बनाउने व्यावहारिक योजनाका साथ यहाँहरूको समक्ष यस महानगरको तर्फबाट हामीलाई एकपटक विश्वास गर्न याचना गरिरहेका छौँ। निकै छोटो समयमा हामी तपाईहरूको विश्वास हाम्रो कामले जित्नेछौँ। भूकम्प, कोभिड महामारी अनि निरन्तरको राजनीतिक फोहोरी सट्टापट्टाले थिलथिलो पारिएको अत्यन्त दुरावस्थामा छोडिएको महानगरको राम्रो हेरचाह गरी तङ्ग्र्याउने बेला आएको छ।
अब हामी गर्नेछौँ, किनकि बाहिर बसेर परिवर्तन सम्भव नहुने रहेछ। हाम्रो व्यवस्थापकीय अनुभव क्षमताले ल्याउने परिणामले सहर तङ्ग्रिनेछ, भयावह र यथास्थिति तोडिनेछ। आफैसँग भएको स्रोत परिचालन गर्न नसकेर भिखारी तुल्य बनाइएका हामी र यो सहरलाई लोभी, अयोग्य, बेइमान राजनीतिबाट खोसेर फेरि एकपटक गौरवशाली काठमाडौँ फिर्ता ल्याइनेछ। संस्कृति र सम्पदाको धनी निको पार्नु बाहेक अरू कुनै उद्देश्य छैन हाम्रो। हामीले आजसम्म जानेको जिम्माको काम पुरा गर्ने हो। विषाक्त राजनीतिको खेलाचीपूर्ण प्रहारले आफ्नो महानता गुमाउने सङ्घारमा पुगेको हाम्रो प्यारो काठमाडौँको चित्कार अब हामीले सुन्नै पर्छ। काठमाडौँले रूपान्तरण खोजेको होइन, यसले आफ्ना घाउहरूमा मलमपट्टी खोजेको छ। छिट्टै निको भई फेरि एकपटक नगरवासी र पर्यटकलाई खुसी बाँड्न चाहेको छ। कसरी पुरा हुन्छन् त ती नगरवासीका चाहना र मेरा योजनाहरू? सरोकारवालाहरूको व्यापक सहभागिताबाट, बासिन्दाहरूसँगको छलफलबाट, पारस्परिक सम्मान र पारदर्शी पद्धतिबाट। बासिन्दा, सरोकारवाला, विज्ञ र प्रविधि एकसाथ ल्याएर समाधान गर्न सकिन्छ समस्याहरू। मणगणन्ते प्रयोग गरेर सिद्धहस्त नमुनाहरू नअपनाएर आकाश पाताल जोड्ने गफ गरेर होइन, समस्या समाधान गर्ने प्रमाणित वैज्ञानिक विधिलाई अँगालेर 4 निम्न प्राथमिक क्षेत्रभित्रका अनेक कामहरू ढिला नगरी सुरु गरिहालिनेछ। सेवा र सुरक्षा, वातावरण, विकास र व्यवसाय, संस्कृति र सम्पदा, यी हाम्रा 4 खम्बे नीतिहरू हुन् जसले हामीले भोगिरहेका सम्पूर्ण खाले दिनका दिन भोगिरहेका सम्पूर्ण खाले समस्याहरूमा निदान ल्याउनेछ। हरेक कुरामा राजनीतिक लेप नलगाई यस सहर र सहरवासीमा लागेको घाउ निको पार्न राजनीतिको साङ्लो तपाईहरूले खबर गरिदिनुहोस्, चुडाल्नुहोस्। यो प्रत्यक्ष निर्वाचन हो। तपाईलाई कुनै पनि राजनीतिक दलले बाँधेर राखेको अनुभव नगर्नुहोस्। महानगरवासीको जीवन सहज बनाउन हामीलाई हाम्रो कुशल व्यवस्थापनको क्षमता सदुपयोग गर्ने मौका दिनुहोस्। स्वतन्त्र उम्मेदवार मेयरको रूपमा म सुशील थापा, त्यसै गरी रिङ्कु श्रेष्ठ स्वतन्त्र उम्मेदवार उपमेयरको बिहाफबाट मैले यहाँहरूको समक्ष हाम्रो प्रेस विज्ञप्ति र सँगसँगै बाँडिएको हाम्रो परिचय र त्यसपछि हामीले दिएका यो छोटोको हाम्रो घोषणापत्र प्रतिबद्धता भन्छन्, अरूको धेरै पेजको हुन्छ र आकाश पाताल जोडिएका। हामीले चाहिँ नि पहिलो 12 महिनामा 16 काम भनेका छौँ र प्रत्येक स्तम्भहरूको लागि, प्रत्येक खम्बाहरूको लागि 3वटा अहिले नगरी नहुने र 4औँमा चाहिँ नि दीर्घकालीन योजनाका साथ अघि बढ्नुपर्ने र विज्ञहरूको शोध र त्यसको प्रतिवेदनबाट अघि बढ्नुपर्ने कुराहरू उल्लेख गरेका छौँ र यहाँहरूको प्रश्न र त्यसलाई हाम्रो तर्फबाट भएका उपायहरूको बयान गर्नको लागि हामी यहाँ उपस्थित नै छौँ। धन्यवाद। हामी नेपालको झन्डा बोक्ने मान्छे, हामीलाई कुनै पनि पार्टीको झन्डा बोक्नु छैन। त्यसकारण हामीलाई चाहिँ नि नगरवासीको दुःखमा मात्रै, उहाँहरूको मुद्दामा मात्रै बोल्नु छ र कोही राजनीतिक मुद्दामा हामीलाई बोल्नु छैन। र हामीलाई राजनीतिक आसेपासे र राजनीतिक पार्टीहरूलाई बजेट चाहिँ नि मुसाले बदाम चोरे जस्तो चोरेर पुर्याउनु पनि छैन। त्यसकारणले चाहिँ नि हामी चाहे त्यो माओवादीको वडा अध्यक्ष होस्, चाहे त्यो काङ्ग्रेसको वडा अध्यक्ष होस्, चाहे त्यो अरू कुनै 103 मध्ये पार्टीमध्ये 111 पार्टीमध्येको वडा अध्यक्ष होस्, हामी चाहिँ नि पानी जस्तै मान्छे हो। हामी जोसँग पनि मिल्न सक्छौँ, किनभने हामीलाई लाग्छ उहाँहरू पनि काठमाडौँ नै बनाउन आउनु भएको हो र जे जति एजेन्डाहरू उहाँले काठमाडौँ बनाउने र 50 जनाभन्दा बढ्ता नगरवासीको सुविधाको लागि लिएर आउनुहुन्छ, हामी त्यसलाई सहर्ष स्वीकार गर्छौँ। कुन चिज हामीलाई सह्य हुँदैन भने कि उहाँहरूको पार्टीको सङ्गठन, भातृ सङ्गठन, खैके सङ्गठन, उहाँहरूका नेताहरूका फाउन्डेसन, उहाँहरूका कार्यकर्ताको बेरोजगारी निवारण गर्ने प्रपोजलहरूमा मात्रै हाम्रो अलिकति रिजर्भेसन हुने हो। नभए चाहिँ नि आम जनताको हितको लागि कुनै पनि पोलिटिकल पार्टीबाट जित्नु हुने वडा अध्यक्षहरूको लागि हामीले चाहिँ नि
इक्विटेबल रिसोर्स डिस्ट्रिब्युसन, सबैलाई समानुपातिक ढङ्गले र आवश्यकताको सिद्धान्तको आधारमा दिनुपर्ने रिसोर्सेसहरू दिनलाई हामी दुवैजना अग्री गरिसकेका छौँ। महानगरपालिकाको लास्ट इयरको बजेटमा जम्मा 25 करोड मात्रै स्वास्थ्यलाई छुट्याइएको छ, तर स्थानीय निकायले स्वास्थ्यको जिम्मा पनि लिइराखेको छ। त्यस कारणले चाहिँ नि तपाईँले स्वास्थ्यको कुरा गर्नुभयो, मैले चाहिँ नि मेरो जेनरल म्यानेजमेन्ट हो, तर स्वास्थ्यमा मेरो विशेष दखल भएको हिसाबले हामी यसपालि 25 करोड होइन 4 अरबभन्दा बढ्ता स्वास्थ्यमा बजेट हुनुपर्छ र बच्चादेखि ज्येष्ठ नागरिकसम्मको बेग्लै अस्पताल हुनुपर्छ र ज्येष्ठ नागरिकहरूको लागि दिनका दिनको समस्याहरू समाधान गर्ने क्लिनिकहरू प्रत्येक वडामा हुनुपर्छ भन्ने मोडलमा गइराखेका छौँ र हामीले यस सिलसिलामा स्वास्थ्य सेवामा चाहिँ नि जिम्मा लिएर अघि बढिराखेको मित्र राष्ट्र भारतको जुन केजरीवालको गभर्मेन्ट छ, उहाँहरूले चाहिँ नि कसरी मोहल्ला क्लिनिकलाई अगाडि बढाइराख्नु भएको छ र त्यसलाई कसरी सस्टेनेबल बनाइराख्नु भएको छ भनेर लास्ट विक चाहिँ नि हामीले त्यहाँ गएर भिजिट गऱ्यौँ र थ्याङ्क्स टु मुख्यमन्त्री केजरीवाल, उहाँले चाहिँ नि उहाँको एकदमै पावरफुल मिनिस्टरलाई को जिम्मामा हामीलाई छोडेर र उहाँहरूले गर्नुभएको मोहल्ला क्लिनिकको बारेमा, क्लासेसको बारेमा, यमुना नदी सफा गर्ने बारेमा र चाहिँ नि तपाईँको सेक्युरिटी र भ्रष्टाचारको बारेमा हामीलाई धेरै कुरा सिकाउनु भयो र हामीले चाहिँ नि त्यसलाई नेपालमा अत्यन्तै सहजताका साथ त्यसलाई कार्यान्वयन गर्न सक्ने दिशा चाहिँ नि उहाँले देखाउनु भएको छ। किनभने हामीलाई बागमती सफा गर्नु छ, उहाँलाई यमुना सफा गर्नु छ, हाम्रो बच्चा र वृद्धहरूलाई स्वास्थ्य सेवा दिनु छ, उहाँहरूको पनि त्यही समस्या छ र हामीले मोहल्ला क्लिनिकहरू हेऱ्यौँ र उहाँले भन्नुभयो जस्तै वन्स अगेन म चाहिँ नि के रिपिट गर्न चाहन्छु भने नेपाल महिलाको लागि अत्यन्त असुरक्षित अवस्था भइराखेको र तपाईँहरू नै केशव स्थापितले बनाउनु भएको मण्डलामा त्यसको विरोध गर्न गइरहनु भएको स्थितिमा उहाँ नै अब स्ट्रक्चरल हेडमा आएपछि नेपालमा महिलाहरूको सुरक्षा कस्तो हुने हो भन्ने कुरामा एक महिलाबाटै प्रश्न आइसकेपछि पत्रकार महानुभावहरूलाई यो कुरालाई अलिकति जोड दिएर उहाँबाट जवाफ माग्ने प्रयास गर्नुहोला भन्ने अपेक्षा पनि गर्दछु। आदरणीय बुवा आमा खोइ आदरणीय बुवा आमा अनि हाम्रो मेयर पदमा उठ्नु भएको हाम्रो सुशील थापा दाजु र अनि हाम्रो उपमेयरमा उठ्नु भएको हाम्रो रिङ्कु श्रेष्ठ दिदीलाई चाहिँ अग्रिम बधाई तथा शुभकामना छ मेरो तर्फबाट। हाम्रो स्वतन्त्र युवा शक्तिबाट चाहिँ अग्रिम बधाई छ। अझै उहाँहरूले पक्कै पनि जित्नुहुन्छ भन्ने चाहिँ हामीलाई धेरै आशा छ। अनि मैले भन्नुपर्दा चाहिँ मेरो मेन उद्देश्य भनेको चाहिँ हामी एकजुट हुनुपर्छ। हामी एकजुट भयो भने हामीले जे पनि गर्न सक्छौँ। अनि हामीले केही गर्नु पर्यो, राम्रो काम होस् या नराम्रो काम होस्, हामीले केही गर्नु छ भने हामीलाई चाहिँ त्यो एउटा पावर चाहिन्छ। अनि त्यो पावर भन्ने कुरा चाहिँ हामी एकजुट नभइकन हामीले जुटाउन सक्दैनौँ र हामी त्यो काममा केही गर्न चाहन्छौँ भने हामी असफल हुन्छौँ यदि हामीले हाम्रो शक्तिलाई चिन्न सकेनौँ भने। अनि यो हामी यो लड्दै पढ्दै धुवाँ धुलो खाँदै आज यहाँसम्म आइपुगेको छौँ। अनि आज यहाँनिर उभिन परेको कारण चाहिँ हामीले अब यो धुवाँ धुलो खानु भएन, खानु हुँदैन। सधैँ हामी यसरी नै बाँच्ने हो भने हाम्रो यो धरतीमा जन्मिएको औचित्य छैन। किन भन्दाखेरि अब हामीले आवाज उठाउनुपर्छ। हामी स्वतन्त्र भएर आवाज उठाउनुपर्छ। किन भन्दाखेरि हामीलाई खाइदिइसक्यो, भित्रबाट हामीलाई त्यो धमिराले खाएको जसरी हामीलाई भित्रबाट खाइदिइसक्यो। अब हामीले त्यो धमिराहरूलाई निकालेर फ्याँक्नुपर्छ। त्यसको लागि हामी एकजुट अनि केही राम्रो काम गर्नलाई हामीले पावर पाउने भनेको जस्तै हामीले एक्जाम्पलमा लिन्छौँ कि हाम्रो कुलमान घिसिङज्यूलाई लिन्छौँ हामी। उहाँ पनि लामो अन्तरालसम्म जागिर खानुभयो, तर उहाँले राम्रो काम गर्ने समय कतिखेर पाउनुभयो जब उहाँको हातमा पावर भयो। अनि त्यही पावर चाहिँ हामीले अब हासिल गरौँ। अनि हाम्रो अझै पनि मैले देख्छु हाम्रो एकजुटता छैन। यो मेरो पहिलोचोटि हो यो राजनीतिक तहमा लागेको। अनि अस्ति भर्खर हामीले उम्मेदवारी दिन गयौँ, तर त्यहाँनिर धेरैजना देख्यौँ। मेयर कतिजना हो काठमाडौँको मेयर लड्ने, उपमेयर लड्ने कतिजना हो, अनि यो जनताले चाहिँ कतिजनालाई भोट दिने।
अनि हाम्रो यही हो त एकजुटता भनेको। हामीले सबैले सँगालेर अँगालेर हिँड्नु पर्यो। अब सबैजनासँग 1 to 1 कन्ट्याक्ट हुनु पर्यो। अब उहाँ दाजुले अर्को मेयर साहब सबैले बोलाएर छलफल गर्नु पर्यो। खास भन्ने हो भने यो काठमाडौँबाट चाहिँ हाम्रो स्वतन्त्रबाट चाहिँ एकजना मेयर एकजना उपमेयर हुनुपर्ने हो। अनि बल्ल हामी चाहिँ प्रगतिमा जान्छौँ, माथि जान्छौँ। होइन भने हामी बालुवामा पानी खनाएको जस्तै हुन्छ जस्तो लाग्छ मलाई। गाह्रो छ यो हात्तीहरूसँग हामी जुझ्न गइरहेछौँ होइन। एउटा सानो कमिला भएर गाह्रो छ। तर त्यो सानो कमिलालाई पनि बिस्तारै बिस्तारै गऱ्यो भने त्यो ठुलो भएर आउँछ। एउटा ठुलो र्याली बनेर निस्किन्छ कमिलाहरूको ताती। उसले हात्तीलाई ढाल्ने क्षमता राख्छ। अनि हामी त्यो एउटा सानो कमिला हो। अहिले हामी सानो कमिलाहरू छिर्छौँ र पछि ठुलो हुन्छौँ। अनि यसमा चाहिँ हाम्रो साथीभाइहरूले साथमा साथ हातमा हात दिनु पर्यो। हाम्रो यो युवाहरू खोइ सुतेको जस्तो लाग्छ मलाई। किन निदाइरहेछ हाम्रो युवाहरू आज? कहिलेसम्म निदाउने? कहिलेसम्म त्यही थोत्रे नेताहरूको पछि लागेर मासु भात पेट्रोलमा हिँड्ने? अब हामी यसरी यो नचाहिने प्रविधिको लागि हामी परिचालन नहौँ। अब हामीले केही गर्न सक्दैनौँ भने बहिष्कार त गरौँ। बहिष्कार गर्न सिकौँ हामीले। यदि हामीले बहिष्कार गर्न सक्यौँ भने हामी अवश्य सफल हुन्छौँ। हामीले सगरमाथा पनि अवश्य चुम्छौँ। यो भन्छन् नि, यो हाम्रो नेपालमा भन्छन् हाम्रो हरियो धन नेपालको वन भन्छ, हरियो वन नेपालको धन भन्छन् होइन। अनि त्यस्तै अबको नेपालको धन भनेको हामी स्वतन्त्र युवाहरू हो। अनि त्यही धनले परिमार्जित गरेर हामी ठुलो बन्नुपर्छ अब। अनि हाम्रो सबै साथीभाइहरूले चाहिँ हामीलाई अवश्य साथ दिनुहुन्छ भन्ने चाहिँ मलाई एकदम विश्वास छ। र यही 2 शब्द भन्दै म मेरो केही शब्दहरू यही टुङ्गाउँछु। धन्यवाद। स्वास्थ्य क्षेत्रलाई चाहिँ विशेष गरी फोकस गरेर चाहिँ कस्ता खालका कार्ययोजना लिएर आउनलाई चाहिँ तयार हुनुहुन्छ त? यो चाहिँ मेरो प्रश्न। र अनि अर्को चाहिँ भनेको चाहिँ जस्तो काठमाडौँमै नै अब मेयरको रूपमा चाहिँ केशव स्थापित पनि अहिले एकदमै चर्चित हुन्छ होइन। उहाँलाई चाहिँ कसरी टक्कर कसरी दिनुहुन्छ? उहाँभन्दा चाहिँ फरक तरिकाले तपाईँहरूले चाहिँ प्रतिद्वन्दीलाई चाहिँ कसरी पराजित गर्ने अगाडि बढ्न सक्नुहुन्छ? के छ कार्ययोजना? तपाईँहरूले कसरी चाहिँ आफ्नो पक्षमा चाहिँ भोट लिएर आउनुहुन्छ? राजनीति गर्ने भावे एमसीसी के लिने कि नलिने भन्न मेयरलाई सोध्न जान्थे। हामीले कतै पनि सुनेनौँ। अब शासकीय स्वरूप कस्तो हुनुपर्ने भनेर मेयरलाई सोध्न गएको पनि हामीले सुनेका छैनौँ। हामीले जे जति कम्प्लेन गरेका छौँ त्यो जम्मै व्यवस्थापकीय क्षमतामाथि मात्रै कम्प्लेन गरेका छौँ। यसपालि 4 अरब 3.66 भन्नाले 3 अरब 66 करोडको बजेटमा छिर्नु भएको मेयरले 100औं अरब लाग्ने मोनोरेलको कहानी सुनाउनु भयो। हामीले पत्यायौँ। अब म्यानेजमेन्ट जानेको मान्छेले आफूसँग भएको रिसोर्सेसलाई कसरी म्यानेज गरेर त्यसबाट परिणाम निकाल्छु भन्ने दूरदृष्टि हुनुपर्ने हो। र हामीलाई चाहिँ नि आकाश पाताल जोड्ने सपना देखाउनेमा बानी पारिदिनु भयो। र हामी चाहिँ नि रैतीबाट नागरिक हुनै सकेनौँ। रैतीलाई जे सिकाइयो हामी त्यही होला भन्ठानेर बस्यौँ। अब हामी चाहिँ नि बिस्तारै बिस्तारै हाम्रो भित्रको रैतीपनलाई नागरिक र हामीले चाहेको विकास मात्रै ल्याउने गरी व्यवस्थापन गर्ने कुरा यहाँलाई गर्न चाहन्छु। र प्राइभेट बिजनेसमा थोरै पैसाले धेरैजनालाई रोजगारी दिनुपर्ने, धेरै व्यवहारहरू सम्हाल्नुपर्ने हुन्छ। तर हाम्रो महानगरपालिकामा अहिले लास्ट इयरको आर्थिक वर्षमा 20 अरबको बजेट छ। त्यसलाई परिचालन गर्न नसकेर अहिलेको मेयरले 8 अरब रुपियाँ ब्याङ्कमा राख्नु भएको छ। 7 अरब रुपियाँको बेरुजु छ। त्यो केमा खर्च भयो कसैलाई पनि थाहा छैन। र पारदर्शिता भन्ने कुरा चाहिँ नि शून्य छ। तपाईँले अहिले पनि गएर इन्टरनेटमा हेर्नुभयो महानगरपालिकाको वेबसाइटमा भने 2071-72 सालको मात्रै आर्थिक वासलात अपडेटेड छ, त्यसपछि छैन। अब मलाई चाहिँ नि अचम्म यो लाग्छ कि भोट एक ठाउँमा हाल्ने अनि प्रश्न 5 वर्षसम्म गरिरहने प्रथालाई रोकेर नि एउटा म्यानेजमेन्ट स्किल भएको। पहिला त के बुझ्नु पर्यो, मेयर एउटा व्यवस्थापकीय पद हो। दोस्रो के बुझ्नु पर्यो, व्यवस्थापन गर्नलाई व्यवस्थापनभित्र हुने इनपुटहरू पैसा, म्यान पावर, मेटेरियल होइन, मेथड, तरिका, भिजन त्यो सबै भएकोलाई प्रोसेस गरेर
निक्लिने आउटपुटलाई चाहिँ नि सम्हाल्न सक्ने मान्छेलाई छान्नु पर्यो, न कि यसले यति वर्ष ढुङ्गा हानेको छ, यसले यति वर्ष चिया पकाएर खुवाएको छ राजनीतिक कार्यकर्तालाई, यसले चाहिँ नि यस्तो खालको सपना बाँडेको छ भन्नुभन्दा त्यसको ट्र्याक रेकर्ड हेरेर व्यवस्थापकीय क्षमता, सक्षमता अनि त्यसपछि अनुभव र चाहिँ नि क्वालिफिकेसन होइन, योग्यता, त्यसलाई हेरेर मात्रै तपाईहरूले छान्नुभयो भने यो व्यवस्थापन गर्न सजिलो हो। तर मेरो सानो व्यवसाय सञ्चालन गरेको भन्दा चाहिँ यो अलिकति ठुलो हो, तर हेर्दा उस्तै देखिन्छ, किनभने व्यवस्थापन भनेको इनपुट्सहरूलाई प्रोसेस गरेर सबैलाई खुसी हुने गरी आउटपुट निकाल्ने हो र सेवा आउटपुट हो महानगरपालिकाको। काठमाडौँलाई जसरी हिल गर्नुको लागि यहाँले घोषणा गर्नुभएको छ, यसमा हार्दिक धन्यवाद। यो हेल्थ सेक्टर मात्रै होइन, यो सँगसँगै हेल्थसँग जोडेर आउने मेरो अनुभव, अहिलेसम्म हामीले गरेको कामको अनुभव, तपाईँहरूले काठमाडौँका नगरवासीलाई जो तरकारीहरू छ, यो तरकारीहरू 100% विषादीरहित खुवाउन सक्नुहुन्छ। जस्तो हामीले अहिले काठमाडौँमा वितरण गरिरहेको कृषि फ्रेस भन्ने छ, त्यसलाई चाहिँ कालीमाटीकै तरकारी सम्पूर्णलाई चाहिँ विषादीरहित बनाइएको हो। त्यो टेक्नोलोजी अपनाएर काठमाडौँका नगरवासीहरूलाई तपाईँहरूले चाहिँ महानगरपालिकाको प्लानमा एक त यहाँले जित्नै बाँकी छ, जित्नुपर्छ। तपाईँहरूलाई घुमाउनु भनेको फेरि पनि काठमाडौँ घुम्नु हो। यहाँको नगरवासीले यो कुरा बुझ्नुहुन्छ, किनभने अहिले अब यहाँ केशव विस्थापित सरहरूको कुराकानी आयो, योभन्दा अगाडिका मेयरज्यूहरूको कुराकानी आयो। उहाँहरूको कारणले आज नेपालको अवस्था यो भयो, अर्थात् काठमाडौँ सहरको अवस्था यो भयो। त्यसकारण यहाँहरू जस्तो चाहिँ एउटा अनुभवी काठमाडौँलाई हिल गर्न आइरहनु भएको छ भने काठमाडौँका नगरवासीहरूलाई मैले यहाँहरूलाई हेल्प गर्न सक्छु, किनकि हामीले मार्केटमा ल्याइरहेछौँ विषादीरहित कृषि फ्रेस ब्रान्डमा। अहिले हामीले प्राइभेट पसलबाट चाहिँ बिक्री गरिरहेका छौँ। काठमाडौँ जति पनि यो मन्डी तरकारी बजार छ, यो सबैलाई चाहिँ विषादीरहित बनाउन सकिन्छ। यो कमिटमेन्ट पनि यहाँहरूले गरिदिनु भएको खण्डमा यो मुभमेन्ट छ। अहिले काठमाडौँ नगरवासीलाई चाहिँ राहत हुन्छ। प्लस तपाईँहरूले अर्को चाहिँ नगरवासीलाई के अपिल गर्न सक्नुपर्छ भने अब तपाईँहरूले हार्नु भनेको काठमाडौँ हार्नु हो, यो कुरा निश्चित छ। त्यसकारण यहाँ अघि बालेन शाहजीको कुरा पनि आयो। मेरो बालेन शाहजीलाई चाहिँ यही कार्यक्रम मार्फत रिक्वेस्ट गर्न चाहन्छु, सुशील थापा सरको टिममा तपाईँ एडजस्ट गर्नुहोस् र यो टिम वर्क गर्नुहोस्। तपाईँहरूले नै काठमाडौँ बनाउन आउनुभएको हो। एज अ सिनियरिटीको हिसाबले, अनुभवकर्ताको हिसाबले सुशील थापा सरलाई र रिङ्कुजीलाई चाहिँ पाएको अनुसार तपाईँहरू अनुभवी हुनुहुन्छ। तपाईँहरूलाई हेल्प नगर्नु भनेको चाहिँ बालेन शाहमाथि पनि म काठमाडौँवासीको हैसियतले चाहिँ एउटा शङ्का उब्जिन्छ। तपाईँहरूसँग सहकार्य गर्नु भएन भने यो कुरा चाहिँ म बालेन शाहजीलाई यही कार्यक्रम मार्फत राख्न चाहन्छु र थप चाहिँ कृषि क्षेत्रमा कृषिको माध्यमद्वारा नगरवासीलाई स्वस्थ बनाउने, अर्को बिमारी हुनै नदिने चाहिँ जो दैनिक हामीले विषादी प्रयोग गरिरहेको हाम्रो भान्सा शुद्धिकरणको निमित्त पनि थप सरले चाहिँ कार्यक्रम ल्याइदिनु हुन मेरो यहाँलाई सुझाव छ। धन्यवाद। होइन, तर हाम्रो किनभने अब हामीले सार्वजनिक पदमा नबसेको हुनाले सरकारी करको पैसाले धरहरा बनाए, रानीपोखरी बनाए भन्ने त हामीसँग छैन। तर हामीले 20-30 वर्षदेखि जुन स्वास्थ्य क्षेत्रमा रहेर बिरामीहरूलाई सेवा गऱ्यौँ र जुन विदेशमा भएको कटिङ एज टेक्नोलोजी भन्छ नि, कटिङ एज टेक्नोलोजीलाई नेपालमा हामीले जसरी विस्तारित गऱ्यौँ र हामीले सुरु गर्दाको स्वास्थ्य सेवाको अवस्था र अहिलेको स्वास्थ्य सेवाको अवस्थामा आकाश जमिनको फरक छ। र यहाँलाई अवगत नै होला कि स्वास्थ्य सेवा नेपाल सरकारले प्राइभेट सेक्टरलाई जिम्मा लगाएको छ। तपाईहरूले हेर्नुहोला, कोही पनि सक्षम मान्छे गभर्मेन्ट हस्पिटलमा भन्दा प्राइभेट हस्पिटलमा जान रुचाउँछन्। राजनीतिज्ञहरू नेपालकै प्राइभेट हस्पिटल भन्दा पनि विदेशको प्राइभेट हस्पिटल जान रुचाउँछन्। त्यसकारणले चाहिँ नि हामीले गर्ने भनेको नेपालको सामुदायिक अस्पताल, नेपालको सामुदायिक शिक्षण संस्था र बाटोघाटो फोहोर मैला व्यवस्थापन। अब यसमा चाहिँ नि तपाईँलाई हामीले एकचोटिलाई हामीलाई विश्वास गरिदिनुहोस्, अर्कोचोटिदेखि अथवा केही महिनापछि हामी तपाईँको विश्वास काम हेरेर दिन सक्नुहुन्छ भनेर मात्रै भन्न सक्छौँ। अहिलेलाई चाहिँ प्रिपेयर्डनेस भनेको चाहिँ नि अब घन्टी बजाएर पेन्डेमिक नआउने हुनाले झापझुप्प सम्हाल्न सक्नुपर्ने हुन्छ। त्यसको लागि हल्का प्रिपेयर्डनेस चाहिँ नि हामीले कोभिडले सिकाएर गएको छ। तर हाम्रो एक्सपर्टिज नै त्यतापट्टि भएको हुनाले चाहिँ नि र महानगरपालिकाको विशिष्ट कर्तव्य पनि हेल्थ केयरमा भएको हुनाले हामीले चाहिँ नि यसपालि
7 अरबभन्दा बढ्ता बजेट चाहिँ नि पेन्डेमिक प्रिपरेसन र जेरियाट्रिक केयर ज्येष्ठ नागरिकको बच्चाको लागि अस्पताल भनेर छुट्याएको छौँ र यो पेन्डेमिक भनेको कुन रूपमा आउँछ थाहा नहुने हुनाले हामीले प्रत्येक वडामा थप 32 वटा एम्बुलेन्स सेवा त्यस्तै गरी थप 10 ठाउँमा चाहिँ नि फायर बारुद यन्त्रको स्थापना गर्ने पनि हाम्रो योजनामा राखेका छौँ र हामीले यसको लागि चाहिँ नि जनचेतना र यो स्वास्थ्य सेवाको म्यान पावरलाई प्रिपेयर गरेर राख्नुपर्ने हुन्छ। अब वडामा जाने र मेयर उपमेयरसँग कफी गफ भन्ने यस्तो खालको अर्गनाइज गर्न कोसिस गरिराखेको छौँ र हामीले त्यसको लागि चाहिँ इन्भिटेसनहरू पठाउँछौँ विभिन्न वडाहरूमा र हामी त्यहाँ गएर चाहिँ नि प्रत्यक्ष रूपमा हामीले भेटघाट गर्नेछौँ होइन। तर जति गर्नुपर्ने थियो त्यसमा अलिकति कमी चाहिँ नि भएको छ तर हाम्रो त्यो प्लान अब सुरु हुँदैछ। देखि बेलुका नसुतेसम्म एक अर्कालाई गाली गरेको सुनेका छौँ तर कसैले पनि फोहोर किन उठेन र यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा डिबेट गरेको सुनेका छैनौँ। त्यस्तै गरी चाहिँ नि हामीले नदी फोहोर भयो भनेर चाहिँ नि हामी बाहिर बसेर कुरा गर्छौँ तर आजसम्म मलाई कुनै पनि राजनीतिक दलले नदी सफा गर्ने कुरा गरेको मैले सुनेको छैन। त्यसकारण वैकल्पिक भन्नुहोस् निर्विकल्प भन्नुहोस् सबै पार्टीहरूको झन्डा उस्तै छ। कसैलाई राजा चाहिएको छ कसैलाई राजा चाहिएको छैन, कसैलाई गणतन्त्र चाहिएको छ कसैलाई रिपब्लिकन चाहिएको छ कसैलाई धर्म चाहिएको छ र विकासको लागि लाइभलीहुडको लागि यो कुनै हाम्रो लागि एजेन्डा होइन। हामीलाई अहिले 2072 सालको संविधानले जे दिएको छ त्यसबाट हामी जनताहरूको लागि हाम्रो लागि अलिकति विकास अलिकति सुखको सास फेर्ने र काठमाडौँमा भएको काठमाडौँलाई लागेको घाउ निको पार्ने प्लान चाहिँ नि हामीसँगै छ भन्ने कुरा र नगरवासीको मुद्दा हामीले मात्रै उठाएका छौँ। जब मेरो मुद्दा उठाउने कोही छ भने अब अर्कैसँग लाग्नु भनेको त अब कसरी हामीले त्यसलाई सहयोग गर्ने होइन। त्यो चाहिँ नि यहाँहरूले पनि अलिकति प्रश्न पारिदिनु पर्यो कि म तपाईँको एजेन्डा बोकेर हिँड्दैछु भन्ने मान्छेलाई फक यहाँबाट भनेर अनि ठिक छ म बाँडी चुडी खान्छु करको पैसा मेरो अकाउन्टमा ल्याउँछु भन्नेलाई भोट दिनुहुन्छ भने त अब कोही मान्छे घुम्न जान इच्छा राख्छ राम्रो राम्रो देश घुम्छु भनेको छ र स्विजरल्यान्डले आऊ भन्यो तपाईँ जानु भएन भने स्विजरल्यान्ड रुन्छ कि तपाईँ रुनुहुन्छ त? तपाईँ रुनु होला नि सायद, स्विजरल्यान्ड त रोएर बस्दैन। त्यस कारण हामी के भन्दैछौँ भने हामी तपाईँहरूको भविष्य तपाईँहरू सँगसँगै हिँडेर तपाईँहरूसँगै छलफल गरेर विकासको मोडेल लिएर आउँछौँ। तपाईँहरूको बाहेक अरू हामी कसैको कुरा पनि सोच्दैनौँ भनेर हामीले भनिराखेको छौँ भने तपाईँको विषयमा एक क्षण पनि नछोड्ने चुनावमा मात्रै पेट्रोल र रक्सी खुवाउने मान्छेलाई भोट हाल्नुहुन्छ भने त अब यसमा त हामीले यस्तो हात उठाइदिनु पर्यो होइन र कि म एज अ नागरिकले भोट हाल्ने भएको हुनाले यो कम्पिटिसनमा जित्ने एकजनाले मात्रै हो। त्यसकारण आज जति हजार मोटरसाइकल लिएर आफ्नो नोमिनेसन दर्ता गर्न गए पनि अर्को 10,000 बढ्ता लिनेले जित्ने हो होइन। तर यहाँ त्यस्तो भिडभाडको तन्त्र रोक्न खोजेको हो नि त हामीले चाहिँ नि 2-3 जना मात्रै गएर दर्ता गऱ्यौँ तर त्यसको अर्थ हामीले जनताको विश्वास पाउन सक्दैनौँ भन्ने होइन। र मैले एउटै मात्रै एडभान्टेज के देखेको छु भने कसैलाई छान्नु छ भने यसपालि तपाईँहरूकै रिप्रेजेन्टेटिभलाई छान्नुहोस् न कि कुनै एउटा सीमित पोलिटिकल पार्टीलाई छान्नुहोस्। किनभने तपाईँलाई थाहा छ पोलिटिकल पार्टीहरू ठुल्ठुलोले भन्नुभएको छ मेरोमा 10 लाख कार्यकर्ता छ मेरोमा 9 लाख कार्यकर्ता छ। 103 वटा पार्टीमा 100 कार्यकर्ता 1000 कार्यकर्ता हजारौँ कार्यकर्ता लाख कार्यकर्ता र लाखौँ कार्यकर्ता जोड्दा 40 लाख भन्दा बढ्ता मान्छे पोलिटिक्समा लागेका छैनन् र 2.5 करोड मान्छे अझै पनि नन पोलिटिकल बाँकी छन्। 1 सेकेन्ड अब 49 जनाको अपेक्षा छ हुने अब एकजनाले टिकट पाएपछि 48 जना चाहिँ नि अब किनभने पदको राजनीति गर्ने हुनाले 48 जना असाध्यै विक्षिप्त भएर घुमिरहनु भएको छ र उहाँ पदमा पुगेपछि लाभ लिन घुमिरहने कार्यकर्ताहरू पनि अत्यन्तै असिन पसिन भएर घुमिरहनु भएको छ। म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने आउनुहोस् हामीसँग आउनुहोस् हामीलाई सहयोग गर्नुहोस् हामी सबै सँगै विकास गरौँ हामी सबै सँगै धनी हौँ। तपाईहरू मात्रै करको पैसा लुटेर धनी हुने कोसिस नगर्नुहोस्। यसलाई चाहिँ नि अव्यवस्थालाई व्यवस्थामा परिणत गऱ्यौँ भने हाम्रो पासपोर्ट बलियो हुन्छ हामी सबैजना सँगै हाँस्न सक्छौँ। यो मेरो अपिल हो सबैजनालाई। तपाईँले सोच्नुहोस् काठमाडौँको धेरै पुरानो बासिन्दा काठमाडौँलाई एउटा जीवित मान्छेको रूपमा सोच्नुहोस्। जीवित मान्छे तपाईँको हजुरबुवा भनेर सोच्नुहोस् काठमाडौँ जसले तपाईँलाई लालन पालन गरेको छ कर्मथलो बनाएको छ। अब त्यो हजुरबुवाको फोक्सो कालो छ
यानि कि तपाईँहरूको फोक्सो कालो छ पल्युसनले गर्दाखेरि। अब यसलाई चाहिँ नि निको पार्नु पर्यो नि। काठमाडौँ निको हुँदाहुँदै हाम्रो फोक्सो पनि सफा हुन्छ। तपाईँ हाम्रो हजुरबुवाको नसामा बग्नुपर्ने रगत फोहर छ। हेर्नुहोस् त तपाईँको विष्णुमती, बागमती र अरू खोलाहरू। त्यस्तै गरी हामीले सम्पदा, हामीले संस्कृति भनिआएको मूर्तिहरू दिनका दिन चोरिएको छ। तपाईँ त्यसलाई चाहिँ नि हाम्रो हजुरबुवाको कलेजो, फोक्सो, मुटु भनेर हेर्नुभयो भने त्यो मूर्ति चुडेर लगेको छ नि, हो त्यो घाउहरू लागेको छ। अब हाम्रो गजुरहरू छोकिने गरेर टावरहरू बनाएको छ। अब तपाईँको हरियाली गर्नुपर्ने पार्कमा चाहिँ नि 55 वर्ष 79 वर्षको लागि लिजमा दिएर ठुल्ठुलो स्ट्रक्चरहरू, डिपार्टमेन्टल स्टोरहरू बनाएको छ। अब भनेपछि हामीले यो पृथ्वीलाई चाहिँ नि कस्तो बनाइराखेका छौँ भने बिहान बिहान चाहिँ नि पृथ्वी माता भनेर ढोग्ने, अनि त्यसपछि त्यही पृथ्वी मातामा खनेर फोहोरहरू गाड्ने र यो हाम्रो भागको पृथ्वीलाई फोहोरको डल्लो बनाउने यतातिर गइराखेका छौँ। र हामी चाहन्छौँ हाम्रो हजुरबुवा हामीलाई लालन पालन गर्ने काठमाडौँको रोग निको पारौँ। त्यो सँगसँगै हाम्रो फोक्सो निको हुन्छ, हाम्रो कलेजो निको हुन्छ, हाम्रो मुटु निको हुन्छ, हामीलाई एनसिडिज, नन कम्युनिकेबल डिजिज, नसर्ने रोगबाट हामी मुक्त हुन्छौँ। किनभने हामीलाई फिजिकल एक्टिभिटी गर्ने, हामीलाई दौडधुप गर्ने, हामीलाई एक्सर्साइज गर्ने पार्कहरू हुनेछन्। पर्यटकहरू आउँदाखेरि एउटा टोयलेटबाट अर्को टोयलेट भेट्नको लागि उनीहरू असक्षम हुन्छन्। अब गुगल गर्यो भने म जाने सहर काठमाडौँ कस्तो छ भनेर गर्यो भने 1 नम्बरमा, एसियाको 1 नम्बर फोहोर र संसारको 3 नम्बर फोहोर। अब कसैलाई जानु मन लाग्ला संसारको 1 नम्बरको फोहोर, 3 नम्बरको फोहोर सहर, एसियाको 1st नम्बरको फोहोर सहरमा घुम्न जाँदैछु भनेर कति मोटिभेसन होला र। सो हामी काठमाडौँलाई त्यस कारणले हिल गर्न चाहन्छौँ। काठमाडौँ तङ्ग्रिने बित्तिकै हामी पनि फ्रेस, सफा र लामो सास फेरेर आफ्नो काममा जाने हुनेछौँ। महिलाहरूको सुरक्षा हुनेछ, काठमाडौँ सफा हुनेछ र विश्वको लागि काठमाडौँ गेटवे हो हाम्रो नेपाल भिजिट गर्न आउने, र त्यसमा अलिकति भव्यता यानि कि ब्युटिफिकेसन पनि हुनेछ। अब बिरामी मान्छेले त के सिँगार पटार गर्नु, पहिला यसलाई हामी तङ्ग्र्याउँछौँ, त्यसपछि सिँगार पटार पनि सुरु गर्छौँ, जसलाई हामीले ब्युटिफिकेसन भन्छौँ नि, भव्यता। सबैजनाले चाहिँ नि पोलिटिकल पार्टी भन्ने बित्तिकै हामीलाई चाहिँ त्यो पोलिटिकल पार्टिजहरू एउटा फोहोरको डल्लो जस्तो लाग्ने हुनाले त्यति भ्यालु दिँदैनौँ होइन। तर क्वेसन चाहिँ नि हामी के गर्न सिकाउँछौँ भने दिनको 11 लाखको पेट्रोल जल्छ महानगरपालिकाले। अब तपाईँले सोध्नुहोस् न त 11 लाखको पेट्रोल जलाएर तैँले के काम गरिस् भने 2 अरब 34 करोड मसलन्दमा खर्च छ। सोध्नुहोस् न, ट्रान्सपेरेन्सीमा सोध्नुहोस्, आरटिआई भन्छ नि, राइट टु इन्फर्मेसन, त्यसमा सोध्नुहोस् कि तपाईँले मसलन्दमा 2 अरब 34 करोड केमा खर्च गर्नुभयो भनेर। सो हामी आएपछि हाम्रो म्यानेजमेन्टमा हामीले गर्ने खर्चहरू ट्रान्सपेरेन्ट हुनेछन्। यहाँले भन्नुभएको जस्तो हामी दुईजनाकै म्यानेजमेन्टमा हाम्रो ट्रेनिङ चाहिँ नि रुट कज एनालाइसिस नै हो। यहाँले भन्नुभएको जट कारणमा गएर गर्ने। सो यहाँको शुभकामनाको लागि धेरै धेरै धन्यवाद। तर क्वेसन गर्नुहोला, हामी आएपछि पनि क्वेसन गर्नुहोला, हामी आउन सकेन भने पनि क्वेसन गर्नुहोला कि यत्रो दिनसम्म यत्रो पैसा खर्च गरेर पनि किन काम भएन भनेर चाहिँ नि हामीले सोध्न थाल्नु पर्यो। म रिङ्कु श्रेष्ठ, मेरो ब्याकग्राउन्ड चाहिँ हेल्थ केयरबाट हो। हाम्रो दुईजना सुशील थापा सर पनि मेयरमा हेल्थ ब्याकग्राउन्डबाटै हुनुहुन्छ र म पनि हेल्थ ब्याकग्राउन्ड भएको भएर हाम्रो थिङ्किङ वेभ लेन्थहरू र यहाँ हामीले गर्न खोजेको कुराहरू दुईजनाको मत मिलेको भएर चाहिँ हामी दुईजना स्वतन्त्रबाट उहाँ एज अ मेयर र म उपमेयरमा उम्मेदवारी दिएको छु। मैले आफ्नो परिचय दिँदाखेरि चाहिँ मेरो 27+ इयर्सको एक्सपिरियन्स हेल्थ केयर फिल्डमा छ। सुरुमा मैले चाहिँ एज अ नर्स टिचिङ हस्पिटलमा जब स्टार्ट गरेको हो। नर्सिङमा चाहिँ मैले अलमोस्ट 5-6 इयर्स जब गरिसकेपछि मलाई त्यो सेवा दिँदा चाहिँ के फिलिङ भयो भने हामीले चाहिँ बिरामीहरूलाई चाहिँ म्यानेज अलि योभन्दा बढी राम्रो तरिकाले सरल सुलभ तरिकाले गर्न सक्छौँ कि भनेर मलाई म्यानेजमेन्टले आकर्षण गर्यो। त्यसपछि मैले चाहिँ बाहिर पढ्न जाने सोच्दै ठ्याक्कै नेपालमा नै हेल्थ केयर म्यानेजमेन्टको कोर्स आएपछि चाहिँ मैले ब्याचलर इन हेल्थ केयर म्यानेजमेन्ट र मास्टर इन हेल्थ केयर म्यानेजमेन्ट चाहिँ नेपालमै बसेर गरेँ। यो हेल्थ केयर म्यानेजमेन्ट गर्दा चाहिँ मैले लकिली के अपर्च्युनिटी पाएँ भने टिचिङ हस्पिटलसँगै एउटा मनमोहन कार्डियक सेन्टर अहिले हाल
एउटा राम्रो नमुना कार्डियक सेन्टरको रूपमा चलिरहेको सेन्टरमा सुरुदेखि काम गर्ने मौका पाएँ व्यवस्थापनमा। सो व्यवस्थापनमा काम गर्दाखेरि चाहिँ म लगायत डाक्टर भगवान कोइराला, डाक्टर अरुण स्यामी, डाक्टर प्रकाश स्यामी, डाक्टर रतराज पौडेल, हामी 3-4जना सिनियर डाक्टरहरूसँग चाहिँ काम गर्ने मौका पाउँदाखेरि हाल अहिले आएर चाहिँ हामीले टिचिङ हस्पिटल मनमोहन कार्डियक सेन्टरलाई चाहिँ एउटा राम्रो नमुना कार्डियक हस्पिटलको रूपमा चाहिँ त्यहाँबाट सेवा प्रदान गर्ने हामीले अवसर पायौँ र अहिले हाल सबैजना सर्वसाधारण जनताहरूले चाहिँ त्यहाँबाट चाहिँ राम्रोसँग मुटुको सेवाहरू पाइरहेको अनुभव भएको छ मलाई। त्यो मलाई गर्व पनि लाग्छ कि हामीले छोटो समयमा त्यो हस्पिटललाई फुल फ्लेजमा चलाउनलाई हामीले सफल भयौँ। त्यसै गरेर अहिले चाहिँ हाल आएर मैले 20 वर्षपछि चाहिँ सेल्फ रिटायरमेन्ट लिएँ टिचिङ हस्पिटलबाट। त्यहाँबाट सेल्फ रिटायरमेन्ट लिइसकेपछि चाहिँ त्यही बेलामा चाहिँ ह्याम्स हस्पिटलको नयाँ कन्स्ट्रक्सन सुरु हुँदै थियो। ह्याम्स हस्पिटलमा मैले चाहिँ क्लिनिकल एडमिनिस्ट्रेटरको भूमिका गरेर चाहिँ त्यहाँ सुरुको कन्स्ट्रक्सन लेभलदेखि स्ट्राटेजी प्लानिङहरूमा इन्भल्भ हुँदै ओपिडीदेखि लिएर आइसियूसम्म रनिङ गर्ने स्टेजमा 2019मा आइपुगेर फुल फ्लेजमा चल्न थालिसकेपछि चाहिँ मैले ह्याम्स हस्पिटलबाट बिदा लिएको थिएँ। त्यसपछि चाहिँ आएर हाम्रो टेस्ला डायग्नोस्टिक क्लिनिकमा 1 वर्ष एज अ सिओ काम गर्ने मौका पाएँ र त्यहाँ 1 वर्ष काम गरिसकेपछि नेपाल भारत मैत्री हस्पिटलमा पनि मैले एज अ सिओ चाहिँ 1 वर्ष काम गरेँ। हाल आएर चाहिँ म फ्रिल्यान्सरको रूपमा काम गरिरहेको छु र आफ्नो एउटा सानो फार्मेसी एन्ड क्लिनिक भनेर मानसा फार्मेसी एन्ड क्लिनिक भनेर चलाइरहेको छु। यही बिचमा चाहिँ मलाई मैले गरेको काममा चाहिँ मलाई चाहिँ जहिले पनि एक्सेस नभएको मान्छेहरूलाई चाहिँ हेल्थ केयर म्यानेजमेन्ट कसरी हेल्थ केयर सर्भिस प्रोभाइड गर्ने, क्वालिटी हेल्थ सर्भिस कसरी प्रोभाइड गर्ने भन्ने जहिले पनि मनमा आइरहने हुनाले मोस्टली हस्पिटलमा काम गर्ने दौरानमै मैले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सर्वसाधारणहरूको बिचमा गएर चाहिँ हेल्थ सर्भिसहरू दिने मौका पनि पाएको छु। त्यसको लागि म चाहिँ हेल्थ सेक्टरबाट हाम्रो गभर्मेन्ट अफ नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि आएर चाहिँ हामीले मैले चाहिँ डिफ्रेन्ट सोसियल क्लबहरूमा इन्भल्भ भएर चाहिँ हाम्रो सर्वसाधारण जनताहरू हामी जस्तै आम नागरिकहरूलाई चाहिँ स्वास्थ्यपट्टि चाहिँ अलि बढी सेवाहरू गर्ने मौका पाएँ र त्यो सेवाहरू मैले दिनै रहेको छु। अहिले आएर चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनहरूले चाहिँ कुनै पनि कुराको हेल्थ सम्बन्धी म्यानेजमेन्ट गर्नुपर्दा उहाँले मलाई सम्झिँदाखेरि फोन गर्दाखेरि ल तपाईँले यति गरिदिनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ मलाई गर्व लाग्छ। अब यो उपमेयरको सन्दर्भ यहाँ जोड्नु पर्दाखेरि चाहिँ कसरी जोड्न मन लाग्छ भने मलाई म यहाँ जन्मेको अलमोस्ट अब मैले यहाँ पाइला टेकेको 40 इयर्स हुन लागिसक्यो। जुन बाल्यकालमा मैले जुन काठमाडौँ देखेको थिएँ स्वस्थ थियो, हराभरा थियो होइन। अहिले आएर चाहिँ हामी सबैजना यहाँ अलिकति सफोकेटेड भइरहेछौँ। बिरामी ठाउँमा बिरामीलाई हेर्दा हेर्दा बिरामीको मान्छेलाई पनि दिक्क लाग्छ नि। त्यस्तै गरेर काठमाडौँको यो विकृति विरूप देखेर चाहिँ सबैलाई दिक्क लागेको अवस्था जस्तो लागेको छ। हामीले यसले चाहिँ त्यस कारण चाहिँ #हिलिङ द काठमाडौँ भन्ने नाराका सहित चाहिँ हामीले काठमाडौँलाई स्वच्छ, सभ्य, हराभरा, भव्य बनाउनको लागि चाहिँ कोसिस गर्नेछौँ र तपाईँहरूसम्म चाहिँ काठमाडौँलाई चाहिँ काठमाडौँ बस्न लायकको ठाउँ बनाउने परिकल्पनाका साथ हामी यहाँ हजुरहरू सबै सामु उभिएका छौँ। यसको लागि चाहिँ हाम्रो स्वतन्त्रबाट मेयरमा चाहिँ सुशील थापा सर र उपमेयरमा सुनिन्छ है। उपमेयरमा चाहिँ म रिङ्कु सिस्टरले उम्मेदवार दिएको छु। यो तपाईँहरूले यदि काम गर्ने मौका दिनुभयो भने चाहिँ हामी चाहिँ दुईजना नै यो स्वास्थ्यको व्यवस्थापन सम्बन्धी कार्य गर्ने भएकोले गर्दाखेरि हामीले चाहिँ तपाईँहरूलाई चाँडै नै छोटो समयमा नै काठमाडौँलाई हिल गरेर एउटा बस्न लायक लिभिङ यहाँभित्र बस्न लायकको काठमाडौँ बनाउने प्रणका साथ हामीलाई मौका दिनुभएमा निकै छिटो समयभित्र हामीले यो काम गरेर देखाउँछु भन्दै म आफ्नो 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद। एजेन्डा चाहिँ के छ भने एउटाले जुन एजेन्डा हामीले राखेका छौँ त्यो दुईजनाको सर्वसम्मतिमा राखेका छौँ। यो एजेन्डाहरू अहिले जुन हाम्रो यो 4वटा खण्ड योजनाहरू हामीले राखेका छौँ यसमा हामीले मिलेर काम गर्दै जाने हो अगाडि, न कि अहिलेको विगतको मेयर र उपमेयरको झगडाले गर्दा काठमाडौँ जति सफोकेसनमा पऱ्यो, जति प्रब्लममा पऱ्यो, जति डेभलपमेन्ट पाउनुपर्ने हो त्यो पाएन होइन। हामी त्यो कुराहरूमा चाहिँ अल्म लिँदैनौँ। हाम्रो अहिले जुन नीतिगत 1 वर्षको हाम्रो अहिले जुन मेयर्स क्यान्डिडेट हाम्रो सुशील थापा सरले प्रेजेन्ट गर्नुभएको छ त्यसलाई हामीले राम्ररी होमवर्क गरेर अगाडि बढेका छौँ। सही कुरालाई हामी कार्यान्वयन गर्छौँ, मिलेर नै कार्यान्वयन गर्छौँ। त्यसले गर्दाखेरि यो जुन हाम्रो सेवा र सुरक्षा, वातावरण, विकास र व्यवस्था, संस्कृति र
सम्बन्धमा जुन हाम्रो कार्य गर्ने योजना छ त्यसलाई हामी हातेमालो गरेर साथ दिएर दुईजनाले अगाडि बढाउनेछौँ। धन्यवाद।